अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइवेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोई लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइवेट लिमिटेड, बिरगंज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। प्रदेश 2 कै पहिलो बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट डीएम महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी कन्सल्टेन्ट फिजिशियन, डाक्टर श्याम कुमार गुप्ता नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह स्त्री तथा प्रसुति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया न्युरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्युरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनकोलोजी र पेडियाट्रिक, साथमा इसिजी, इको, युएसटी, टिएमटी, हल्टर, एबीपी, पीएफटी, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 9826 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक, बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। काका काका, ए लौ न, के भो काकालाई? ओहो, हार्ट अट्याक भयो जस्तो छ त। लौ न, छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालो, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र? अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा। सम्पर्क नम्बर 9812 93969 र 9802 018 19। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फ्राटेक प्राइवेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइवेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोई लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइवेट लिमिटेड, बिरगंज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। विश्रामपछि स्वागत छ कार्यक्रम हाम्रो सवालमा। आज हामीले पछिल्लो समय तातिरहेको राजनीति र
अत्यन्तै तीव्र रूपमा बढिरहेको वातावरण प्रदूषणको विषयमा रहेर कुराकानी गरिरहेका छौँ र लीलामणि पोखरेलसँग कुराकानी विज्ञापन अथवा विश्राम भन्दा अगाडि प्रसारण गरिसकेका छौँ। अब क्रममा प्रस्तुत गर्दैछौँ वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशीसँग गरिएको यो कुराकानी। अहिले पछिल्लो केही हप्ता यता चाहिँ जुन वातावरणमा जस्तो प्रकृतिको प्रभाव देखिरहेको छ यसको खास कारण के हुन्छ? यो मौसममा नर्मल्ली अलिकति प्रदूषण बढ्ने नै हो होइन, तर यसपालि अलिकति धेरै नै डढेलो लागेको र त्यो कारण नै यो अहिलेको जुन वायु प्रदूषणमा जुन एकदम बढ्यो त्यसको कारण हुनुपर्छ, डढेलो कारण। वायु प्रदूषणको कारणले मात्र यो वायु प्रदूषण बढ्नुमा डढेलो मात्र हो कारण होइन? त्यो जुन नर्मल भन्दा एकदम जम्प गर्यो नि, त्यो जम्पिङको कारण उफ्रेको कारण चाहिँ नि डढेलो नै हो। भनेको यसभन्दा अघिल्ला वर्षहरूमा जुन प्रकारको वायु प्रदूषण थियो त्यो भन्दा माथिपट्टि जानु भनेको त्यो फेज चाहिँ वायु यो डढेलोको कारण हो। अब यसलाई नियन्त्रण गर्नको लागि के भइरहेको छ प्रयास? होइन, डढेलो नियन्त्रणको लागि त वातावरण विभाग यो वायु प्रदूषण त तपाईहरुले वायु प्रदूषणमा चाहिँ नि सामान्य अवस्थामा जुन मैले भने नि गत वर्ष अथवा गत वर्ष जुन यो मौसममा जुन किसिमको वायु प्रदूषण हुन्छ त्यसलाई कन्ट्रोल गर्नलाई अथवा 365 दिन नै कन्ट्रोल गर्नलाई हामीसँग एउटा कार्ययोजना छ। त्यो कार्ययोजना अनुसार काम पनि भइरहेछ र विभिन्न निकाय सम्बन्धित छ। त्यसमा सबै जसोले आफ्नो वार्षिक कार्यक्रममा आफ्नो भागको कामहरू गरिराख्नु नै भएछ। देखिराख्नु भएछ नि साइकल ट्र्याक भनिरहेको छ होइन, ट्राफिक लाइटहरू त्यत्रो बढेको छ। यो सबै चाहिँ नि कार्ययोजनामा छ। हुन त यो कार्ययोजना इनपुट पनि उहाँहरूबाट आएर बनेको, वातावरण विभागको यसो गर्नु पर्यो भने डिक्टेट गर्ने स्टाइलको होइन। यो क्याबिनेटले पास गर्नुभन्दा अगाडि कति वर्षसम्मको मेहनतले बनाएको सबै मिलेर, त्यसकारण त्यो अनुसार काम पनि भइरहेछ होइन। मैले उदाहरण केही दिएँ। अब यहाँ फ्लाइओभर बनाउनेदेखि लिएर थुप्रै कुरा, ब्रुमरहरूको कुराहरू थुप्रो छ। ब्रुमरहरू त आयो, फ्लाइओभर पनि बनाउनु पर्यो ट्राफिक कन्जेसनबाट यो प्रदूषण नहोस् भनेर। यो कामहरू हुन्छ हेर्नुहोस् होइन। गाडीको स्ट्यान्डर्ड अपग्रेडेसन गर्ने यो नर्मल भयो क्या। यो नर्मल अवस्थामा हामीले यसलाई कन्ट्रोल गर्छौँ। केही वर्ष लाग्छ, 5 वर्ष 10 वर्ष लाग्छ, तर एयर पोल्युसन काठमाडौँ लगायत देशका विभिन्न सहरहरूबाट हटाउँछौँ। त्यसमा मलाई पूर्ण रूप आत्मविश्वास छ। हाम्रो टिम मात्र होइन, हामी पछिका जेनेरेसन सबै मिलेर त्यो गर्छ। केही समय तलमाथि मात्रै हुने हो। जस्तै मेलम्ची पनि केही वर्ष पछि धकेलियो होइन, यस्तो चाहिँ हुन्छ। बिजुली पनि 18 घण्टा लोड सेडिङ हुँदाखेरि हामीले कहिले अनुमान गरेनौँ यो प्रब्लम कहिले सल्भ हुन्न भन्ने थियो। त्यस्तै काठमाडौँको वायु प्रदूषण भनेको त एकदम दीर्घरोगी जस्तै कहिले पनि यो सल्भ हुन्न जस्तो छ नि अहिले फिलिङ, तर त्यसो हुँदैन। यो सल्भ हुन्छ, तर यस्तो डढेलो लाग्ने अथवा ठुलो कुनै दुर्घटना भयो भने आउने अप्रत्याशित रूपमा आउने कुराहरूलाई चाहिँ नि अझै हामीले केही छ्याल्नुपर्ने चाहिँ हुन्छ। प्राकृतिक विपद बाहेक जस्तै अब यो वातावरण विभागले अहिले डढेलोलाई छोडेर पनि प्रदूषण त छ। तपाईहरुको कार्ययोजना पनि कार्यान्वयनको तहमा गइसकेको होला, तर पनि त्योभन्दा अघिल्लो वर्ष त्योभन्दा अहिले पछिल्लो वर्षहरूमा सुधारात्मक कहिले पनि देखिँदैन। यसमा दीर्घकालीन रूपमा हामी समाधान गर्न किन सक्दैनौँ? सुधारात्मक नभए पनि तल पनि गएको छैन, त्यो प्रदूषणको स्तर बढे पनि छैन। अब कसरी भन्दाखेरि 2015 तिरबाट सुरु भयो, 16बाट सुरु भयो हाम्रो मापन। पहिलाको तुलनामा अब विगतको तुलनामा हामीसँग मापन केन्द्र यस्तो थिएन र त्यसरी मेजर गर्न सक्दैन। तर अनुभव, व्यक्तिगत अनुभवको हिसाबमा कुनै बेला काठमाडौँ योभन्दा प्रदूषित अवस्था थियो। यो डढेलो छोडेर है मैले भनिरहेको छु। जुन बेला विक्रम टेम्पो चल्थ्यो, स्कट टाइपको 2 स्ट्रोक मोटरसाइकलहरू चल्थ्यो होइन, जति वर्ष पुरानो गाडी चलाउनु पाउँथ्यो, हिमाल सिमेन्ट चल्थ्यो, त्यति बेला काठमाडौँको प्रदूषणको हालत साह्रै खराब थियो। तर सधैँले त्यसमा सरकारले स्टेप लिएर त्यो सबै कुरा हटायो। त्यसपछि त्यसमा सुधार भयो। अब 20-25 वर्षको दौरान कति लाख गाडी चाहिँ बढ्यो होइन, कति लाख मोटरसाइकल 10 लाखै बढ्यो, मिलियन्स नै बढ्यो होइन। यो अवस्थामा जुन 16को हिसाबले, फेरि म 16मा आएँ, 16को हिसाबले 20सम्म आउँदाखेरि त्यस्तो अचाक्ली पोल्युसन बढेको छैन, त्यो स्थिर जस्तै छ होइन। अब तर यो अहिले अल अफ सडन हामीले
त्यति आकलन त गर्यो विपद आउन सक्छ भन्ने कुरा त त्यहाँ हामीले अनुमान गर्यौँ, तर यो रूपमा आउँछ भन्ने कुरा डिटेल त थाहा थिएन नि। त्यो चाहिँ नि बाहेक छोडेर हो भने प्रदूषणको त्यस्तो खराब छैन। अब हजुरहरूले कार्ययोजना बनाएर अगाडि बढ्नु भएको छ, त्यो वातावरण विभागले मात्र सक्दैन त्यसलाई पूर्ण रूपमा कार्यान्वयन लैजानलाई। जस्तै यातायातको विषयमा यातायात विभाग हो अथवा यतापट्टि ट्राफिक कार्यालय होस्, त्यस्तै गरेर विपदसँग सम्बन्धित पनि यो कुरा जोडिएको हुन्छ। तर ती निकायहरूले समन्वय गरे जस्तो मलाई लाग्दैछ। होइन त्यस्तो त होइन, किनभने सवारी साधनको विषयमा त्यही म भन्दैछु, यातायात व्यवस्था विभागको जस्तो कन्ट्रिब्युसन त अरूको छँदै छैन। हाम्रो विभागले नै थोरै छ उहाँहरूको अगाडि, होइन। नगरपालिकाहरूको भूमिका हाम्रोभन्दा बढी छ। यो त समन्वय गर्ने या सचिवालय जस्तो मात्र हो वातावरण विभाग त, होइन। न यो कार्ययोजना वातावरण विभागले बनायो, न यसको दायित्व वातावरण विभागसँग मात्र छ। अब उदाहरण दिउँ न, ललितपुर नगरपालिकाले साइकल ट्र्याक बनाएछ, विभिन्न इलेक्ट्रिकल भेहिकलको उहाँहरूको आफ्नै योजनाहरू छ, होइन। अनि विद्युत प्राधिकरणले चार्जिङ स्टेसनको अहिले कामै गर्न सुरु गरिसक्नु भएको छ उहाँहरू आफ्नै प्रोग्राम अन्तर्गत। र योसँग पनि मिले ट्राफिक लाइटहरू ट्राफिकले राखिराख्नु भएको छ, होइन। सडक विभागले पनि पहिलाभन्दा त आफ्नो पर्सेप्सनमा फरक होला, तर मलाई लाग्छ कि सडक स्तर पनि पहिलाभन्दा राम्रै भएछ। यी विभिन्न आफ्नो आफ्नो निकायले यातायात व्यवस्था विभागले त अझ आफ्नो त्यो मोनिटरिङ क्यापेसिटी बढाइरहेछ। उहाँहरूको आफ्नो योजना निजी क्षेत्रलाई समेत त्यसमा इन्भल्भ गराउने भन्ने प्रोग्रामहरू छ, होइन। त्यसकारण सबै संस्थाहरूले काम गरिरहेछ। अन्तिम प्रश्न छ मेरो तर्फबाट। अब यो त अब अलि लामो कुरा भयो, लामो समयसम्म कुरा भयो। अहिले अब तत्काल समस्या आइसक्यो, यो समस्या आइसक्यो, 2 हप्ता करिब भइसक्यो। यो अवस्थामा अब समाधान गर्नको लागि विभागले के गरिरहेको छ? होइन, यसमा हामीले भने नि यो अहिले प्रदूषणबाट कसरी जोगिने मात्रै छ हामीसँग। त्यो बाहेक कसरी मास्क लगाएर हिँड्नै पऱ्यो भने मास्क लगाएर हिँड्ने, सकेसम्म बाहिर नहुने, कोभिडको स्टाइलको छ नि, कोभिडलाई पनि हुने खालको घरभित्र बसिराख्ने खालको, अनि आँखा पिरो भयो भने आँखा धुने, अनि आगो फोहोर नबाल्ने, यस्तो यस्तो कुराहरू मात्र अहिले हामी गर्न सक्छौँ। र बाँकी चाहिँ नि सम्बन्धित क्षेत्रले नै दँदैलो नियन्त्रण गर्नुपर्छ। दँदैलो नियन्त्रण बिना यो सम्भव हुँदैन। अब यो कति दिनमा हट्ला भने के आकलन गर्नु? होइन, यो मौसममा सुधार हुने बित्तिकै हट्छ। अब मौसम चाहिँ 2-4 दिन त स्थिर भनेछ, होइन। हामीले मोबाइलमा हेर्दाखेरि पनि बर्सात हुने देखिँदैन, बर्सात नभएसम्म त समस्या पनि देखिन्छ, होइन। त्यसमा हामी त्यति धेरै ध्यान दिँदैनौँ। हेर्नुहोस्, मेरो आफ्नो हिसाबले हामीले 300 पुग्यो कि 200 पुग्यो भने चिन्ता हुन्छ, होइन। र हामीले अब 400-500 पुग्यो, हामी 10 नम्बर 15 नम्बर हाम्रोभन्दा डेली चाहिँ साह्रै खराब, होइन। उसको 500 हामी 400 खुसी मनाउने कुरा भएन, हामी सेकेन्ड भएर के फाइदा भयो? तर हाम्रो एटलिस्ट 200 भन्दा कम, अहिलेको मौसममा 200 भन्दा 150 भन्दा कम अथवा 100 भन्दा कम पार्नेतिर ध्यान दिनु पऱ्यो। हामी त्यति बेला फस्टै भयो भने हामीलाई समस्या हुनु, होइन। हाम्रो चाहिँ नि एयर पोल्युसन लेभल चाहिँ नि हाम्रो सेफ जोनमा पुग्यो भने हाम्रो नम्बर जति भए पनि त्यसको अर्थ छैन। र यदि एकदम दूषित, होइन, एकदम घातक अवस्था छ भने हामी 50औं पोजिसन भयो भने हामीभन्दा अरू खराब भयो भने हामीले त्यो हाम्रो स्वास्थ्य त ठिक हुन्न। त्यस कारण अरूसँग प्रतिस्पर्धा, होइन। फेरि यो कतिपय कुराहरू मौसममा भर पर्ने, हावाहुरीमा भर पर्ने भएको हुनाले यसमा हामीले के गरेछौँ भन्ने कुरा हो क्या। हामीले त कुनै त्यस्तो गतिविधि गरेको छैन जसको कारणले हाम्रो पोल्युसन बढ्यो। यो प्राकृतिक प्रकोप पनि हो, हामीले त्यसलाई कन्ट्रोल गर्न नसकेर हाम्रो अलिकति विकनेस भयो। तर यो हामीले गाडी जथाभावी चलाएर अथवा उद्योगले मात्र गरेको त होइन नि, होइन। कस्तो भन्दाखेरि होइन, अब यसमा धेरै डिस्कसन गर्न सकिन्छ, होइन। अब मानिसको सङ्ख्या बढेर यो डढेलो त कुन युगदेखि लागिरहेको हो, अहिले आएर अलि हामीलाई असहज भयो मात्र। पहिला त अब सहने भएको उपाय हुन्न, होइन। अहिले चाहिँ नि अब वन डढेलो नलगाउने विभिन्न उपायहरू गर्नु पर्यो हामीले, हो। अब यो चाहिँ नि धुला कण बाहेक पनि ग्यासियस पोल्युटेन्ट्सहरू पनि आउँछ, होइन। त्यसमा पनि नाइट्रस अक्साइड टाइपको नक्स भन्छौँ, त्यसपछि सक्स भन्छौँ, सल्फर अक्साइड्सहरू, ग्यासहरू जुन एसिडिक इन नेचर हुन्छ उनीहरूको कारणले पनि भएको हुनसक्छ। अथवा यस्तो पनि अझ यस्तो नक्स भन्ने जुन पोल्युटेन्ट्स हुन्छ उसले फेरि अक्सिजनसँग रियाक्सन गरेर ओजोन भन्ने पनि निकाल्छ, जुन पनि घातक नै हुन्छ। त्यसले पनि पोलाउने, यस्तो आँखा पोलाउने यस्तोहरू गर्छ। तर हामीसँग अब ती ग्यासहरू मापन गर्ने अहिले छैन सुविधा, होइन। त्यो सुविधा नहुँदाखेरि अहिले मापन गर्न सक्दैनौँ।
तर अरू देशहरूको जुन वेबसाइटहरू हेर्दाखेरि अनि युएस एम्बेसीहरूको पनि हेर्दाखेरि ओजोन लेभल बढेको भन्ने मैले इन्फर्मेसन पाएको छु होइन। धुलो पनि बढी, धुवा पनि बढी होइन। धुवा भनेको धुवामै धुलो हुन्छ क्या। एउटा कुरा बुझ्नु भने सडकको धुवा अथवा घर भत्काउँदाको धुवा र धुलो र यो आगो बाल्दा धुलोमा धेरै फरक हुन्छ। आगो बाल्दा आउने धुलो एकदम घातक होइन। घर भत्काउँदा अथवा खेत खन्दा आउने त हामीले भन्नुपर्ने जति भनि नै सकेका छौँ होइन। अब pollution.gov.np मा हेर्नुभयो भने त अनलाइन नै त्यो हेर्नु सक्नुहुन्छ त्यो डाटाहरू। मलाई सोचिराख्नु पर्दैन त्यहाँको लेभल अब 200 भन्दा कम पनि राम्रो त होइन, तैपनि नेपाली हाम्रो सामान्य अवस्था जस्तै मान्नु पर्यो एकदम पोल्युटेड भए पनि। तर अब 200 भन्दा माथि गयो भने एकदम सचेत हुनु पर्यो। स्पेसल्ली आफ्नो नातेदारहरू हुन्छ नि त्यस्तो नागरिकहरू, उहाँहरूलाई बाहिर नजानु भन्नु पर्यो। अनि फोहोर बाल्ने चाहिँ अहिले पनि हाम्रो बानी सुध्रेको छैन। यो अवस्थामा पनि फोहोर बालिरहेको, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने सबैले मिलेर गर्नुपर्ने हुन्छ। त्यही प्लास्टिक बाल्यो भने त झनै त्यसमा अरू केमिकल पाइजनस ग्यासहरू पनि निकाल्छ, त्यो पनि गर्छ। यतिसम्म कि मस्तिष्कघात होइन हुने, हार्ट अट्याक हुने यस्तो रोगहरू हुन्छ भने पनि अब नदरारै गर्छन्, थाहा नपाएर गर्ने कि नदराएर गर्ने, हामीले त्यो पत्ता लगाउन सकेको छैन। तर हामी अलिकति त्यसमा प्रचार प्रसारमा लाग्छौँ यसको लागि। हवस् त, आजको लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलामा भोलि पुनः बेलुका 6:30 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। रेडियो सान्वी 96.4। के गरौँ, केही समझ आइरहेको छैन। तिमी त सरकारी अफिसर भइसक्यौ, मलाई पनि केही सल्लाह देऊ न। सुन, अहिले समय अवस्था हेरेर बुझ्दा कम्प्युटर अपरेटरको तयारी गर्दा राम्रो हुन्छ र यसको भ्याकेन्सी पनि धेरै आउँछ, साथै नाम निकाल्न पनि सजिलो छ। हो र? अनि कम्प्युटर अपरेटरको तयारी कहाँ गर्ने? हाम्रो ओटिटिसी वीरगन्जमा। ओटिटिसी वीरगन्जमा हो, आवर टेक्निकल ट्रेनिङ सेन्टर वीरगन्जले कम्प्युटर सम्बन्धी हरेक कोर्सको तयारी गराइरहेको छ। जस्तै कम्प्युटर अपरेटर 6 मन्थ, सुपर र खरिदार अधिकृतको लागि स्किल टेस्टिङको तयारी, डिप्लोमा इन कम्प्युटर एप्लिकेसन 18 मन्थ्स फर बुक फ्री, डिप्लोमा इन चिप लेभल कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङ 18 मन्थ्स टुल्स ब्याग फ्री, डिप्लोमा इन प्रोग्रामिङ ल्याङ्ग्वेज 18 मन्थ्स, एडभान्स कम्प्युटर बेसिक 3 मन्थ्स बुक फ्री, प्रोफेसनल एकाउन्टिङ प्याकेज 3 मन्थ्स बुक फ्री, प्रोग्रामिङ प्याकेज प्रोग्रामिङ इन C, C++, Visual Basic, Java, Data Structure and Algorithms, Assembly Language, PHP, Designing Package 4 months, Web Page Designing 6 months. Our features: well-equipped computer lab with more than 30 computers, run by group of electronics and computer engineers. Detailed curriculum of all courses provided by CIA. Separate theory and practical classes by projector. No load shedding problems. High-speed Wi-Fi zone. Recognized by Nepal government and CIA Parsa. Our own book materials for all courses. वाउ, म त आज नै जान्छु र एडमिसन गराउँछु। अनि कहाँ छ ओटिटिसी वीरगन्ज? हो, हाम्रो ओटिटिसी वीरगन्ज घण्टाघर सिडिओ अफिसको छेउमा रहेको छ। समयमै एडमिसन गराएर आफ्नो सिट सुरक्षित राखौं। सम्पर्क नम्बर 98 252 65 277। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर,
ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। प्रदेश 2 कै पहिलो बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट डीएम महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी, कन्सल्टेन्ट फिजिशियन, डाक्टर श्याम कुमार गुप्ता नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह स्त्री तथा प्रसुति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया न्युरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्युरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनोकोलोजी र पेडियाट्रिक। साथमा ईसीजी, इको, यूएसटी, टीएमटी, हल्टर, एबीपी, पीएफटी, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 9826 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक, बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। काका काका ए लौ न, के भो काकालाई? ओहो, हार्ट अट्याक भए जस्तो छ त। लौ न, छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालो, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र? अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टीएमटी, मुटुको भिडियो एक्सरे, इको तथा ईसीजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा। सम्पर्क नम्बर 9812 93 969 र 98 032 018 19। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले आइतबारदेखि शुक्रबारसम्म बेलुका 6:30 बजेदेखि 7:15 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ। अहिले पछिल्लो समय देशको राजनीतिक माहौल पनि उस्तै गर्मागरम बनिरहेको छ, तातिरहेको छ, अर्थात् भनौँ अथवा सर्वसाधारणको भाषामा भन्नुपर्दाखेरि प्रदूषित पनि रहेको अवस्था छ। त्यस्तै गरेर वायुमण्डलको अवस्था पनि त्यस्तै प्रदूषणयुक्त रहेको छ, जसले गर्दाखेरि सचेत रहन भनेर स्वास्थ्य मन्त्रालय त्यस्तै अन्य विभिन्न विभागहरूले आग्रह गर्दै आएका छन्। आज यसैसँग दुईवटा विषयवस्तुमा केन्द्रित रहेर आज हामी पछिल्लो राजनीतिक विषयमा
केन्द्रित रहेर माओवादी केन्द्रका नेता लीलामणि पोखरेलसँग कुरा गर्नेछौँ भने त्यस्तै गरेर वायुमण्डलसँग सम्बन्धित रहेर वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशीसँग कुरा गर्नेछौँ। सुरुमा प्रस्तुत छ माओवादी केन्द्रका नेता लीलामणि पोखरेलसँग गरिएको यो कुराकानी। स्वागत छ सर। धन्यवाद। अहिले यो पछिल्लो जुन राजनीति अहिले कता कुन दिशातिर गइरहेको हो? केही समय अलिकति अन्यल छ। किन अन्यल छ त भन्दाखेरि सर्वोच्च अदालतले 23 गतेको फैसला गर्यो। फैसला गरिसके पछाडि एकीकरण भएका पार्टीहरूलाई अलग अलग गरिदियो। हुन त सर्वोच्च अदालतले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर यो निर्णयमा राजनीति गरेको छ। यो कहाँबाट प्रभावित भएको छ त्यो अलग कुराहरू हो। त्यसकारण यो बेठिक निर्णय गरेको छ। दलको नाम मिल्यो मात्रै भन्नु भनेको थियो। नाम मिलेको मेरो नाम दाबी गरेको थियो। पार्टी एकतामा पुग्नुपर्ने जरुरी थिएन हैन। त्यसले गर्दाखेरि दुईटा पार्टी सर्वोच्च अदालतको फैसला मान्ने सन्दर्भमा दुईटा पार्टी त अलग भएर बस्नु पर्यो। एउटा यो स्थिति हो। हिजो केपी ओलीले गरेको गतिविधिका सम्बन्धमा उहाँले गरेको संसद विघटन लगायतका प्रतिगामी कदमका सम्बन्धमा हामी विरुद्धमा थियौँ। त्यसको विरुद्धमा भएको कारणले नै निर्वाचन आयोगमा दल सम्बन्धी विवाद सम्बन्धी पुगिसकेको थियो। दलको आधिकारिकता सम्बन्धी विवाद केपी ओलीलाई पार्टी सदस्यताबाट समेत उहाँलाई निष्कासन गरिसकेको थियो। त्यसको निर्वाचन आयोगले निरूपण गर्न नपाउँदै सर्वोच्च अदालतको हस्तक्षेपले त्यसको निरूपण गर्ने अधिकार पनि कर्टेल भएको छ। यसले मुलुकको शासन सत्तामा समस्या पर्यो। अब हिजो नेकपा माओवादी केन्द्रले 2054 साल फागुन 3 गते प्रस्ताव गरेर संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको सरकारका निम्ति केपी ओलीलाई प्रधानमन्त्रीको नियुक्तिका लागि सिफारिस गरेको थियो। त्यस पछाडि 2075 साल ज्येष्ठ 3 गते पार्टी एकता भइसके पछाडि नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर ज्येष्ठ 23 गते निर्वाचन आयोगले एउटै पार्टी भएको हुनाले 76(1) अन्तर्गतको सरकारको हैसियत दिएको थियो। हो, निर्वाचन सर्वोच्च अदालतले 11 गते फागुन 11 गतेको फैसलामा पनि त्यही कुरोलाई मान्यता दियो है। अब समस्या के, नैतिकताको थोरै पनि लेस भएको भए पुनर्स्थापित भएको संसदमा सरकारले म यो राजनैतिक द्वन्द्वबाट आइपुगेँ, मलाई संसदले मलाई विश्वास गर्छ कि गर्दैन भनेर स्वतः विश्वासको मत लिनुपर्ने थियो। किनभने हामीले त आलोचना गरेका छौँ नि त। आलोचना गरेको स्थितिमा हिजोको कुरोमा त्यो त हामीले गरेको समर्थन होइन नि त। आज त हिजो हामीले गरेको समर्थन हो, आज पुनर्स्थापित गरेपछि त हामीले गरेको समर्थन छैन नि त। बिचमा काट्ने सर, जस्तै अब हजुरले म यसलाई टुङ्ग्याउँछु र त्यस कारणले नैतिकताको जिम्मेवारी हुँदो हो त मलाई विश्वास छ कि छैन भनेर पार्लियामेन्टभित्र विश्वासको मत लिनुपर्ने थियो। त्यो लिएको छैन सरकारले। अब त्यो स्थितिमा अब बाहिर प्रश्न के उठ्यो, नेकपा माओवादी केन्द्रले हिजो समर्थन गरेका थियो, त्यस कारणले त्यसको पनि आज पनि समर्थन छ सरकारलाई भन्ने ढङ्गको परिभाषित गरिएको छ है। म यो परिभाषासँग पूर्ण चाहिँ सन्तुष्ट छैन। तर के हो त भन्दाखेरि हिजोको समर्थनलाई आज यदि मान्ने हो भने पनि हामी विकल्प खोजिरहेका छौँ। विकल्प भने केपी ओलीको सरकारको विरुद्धमा अर्को सरकार बन्नुपर्छ भन्ने विकल्प। नेपाली काङ्ग्रेससँग संवाद अथवा मधेसवादी पार्टीहरूसँग संवाद गरिरहेको स्थितिमा अहिले हामी विकल्पसहित नेपाली के अरे उसलाई नेकपा एमाले भनेर केपी ओलीको नेतृत्वको सरकारलाई हामीले उसलाई दिएको हिजोको विश्वासको मत थियो, त्यो विश्वासको मत फिर्ता गर्ने हामी त्यो पोजिसनमा भएका हौँ। जस्तै अब तपाईँले विश्वासको मत फिर्ता लिन त भन्नुभएको छ, तर अङ्कगणित रूपमा केपी ओली नै अहिले बलियो हुनुहुन्छ। उहाँसँग तपाईँहरूले त समर्थन त फिर्ता गर्नु पर्यो। यो तपाईँको निष्कर्ष हो केपी ओली बलियो हुनुहुन्छ भन्ने? कसले दियो र उहाँलाई? उहाँसँग समर्थन फिर्ता त लिनु भएको छैन नि। त्यसैले बलियो हुनुहुन्छ भन्नु भएन नि त है। त्यसले बलियो हुनुहुन्छ भने उहाँको पार्टीसँग अहिले 121 सदस्यहरू छन्। त्यो उहाँको पार्टीभित्र पनि समानान्तर लडाइँ चलिरहेको छ। अनि त्यो आधारबाट कसरी बलियो हुनुहुन्छ भन्ने उहाँहरू के हुन्छ छिनोफानो उहाँहरूकै कुराहरू हो।
र अर्को 121 त मेजोरिटी होइन त, 136 चाहिन्छ है, 138 हो आदिले गर्दाखेरि 136 चाहिन्छ। खोइ त उहाँसँग 136 को अङ्क त चाहियो। तपाईँले समर्थन दिइरहँदाखेरि त 138 त हुन्छ। हामीले मैले भने हाम्रो समर्थनको पोजिसन त त्यो मैले जुन भने नि, सर्वोच्च अदालतले पुनस्थापित गरेको संसद र सर्वोच्च अदालतको फैसलाले निर्माण गरेका दुईटा पार्टीको स्थिति, त्यो त कहिले भन्दा 23 गते यता दुईटा पार्टी भए, त्योभन्दा अगाडि त एउटै पार्टी थियो। 23 गते यता तिमीलाई हामीले समर्थन गऱ्यौँ र तिम्रो नेतृत्वको सरकार भनेर त हामीले भनेको छैनौँ नि त। समर्थन स्वतः रूपमा होइन, समर्थन स्वतः रूपमा फिर्ता भएको देखिन्छ। किनभने अहिले बनेको सरकारलाई हिजो हामी 74 फागुन 3 गते समर्थन गरेका हौँ। त्यस पछाडि पार्टी एकता भएपछि पार्टी फुट्यो, सर्वोच्चले फुटाइदियो। सर्वोच्चले फुटाइदिएपछि दुईटा पार्टी त फागुन 23 गते पो बन्या हुन् त। 23 गते त हामीले सरकारको प्रस्ताव त गरेका छैनौँ त 23 गते। त्यस कारणले स्वतः के हो त भन्दाखेरि समर्थन फिर्ता भएको ठहर्नी हो एउटा तर्कमा। अब कानुनका 12 सिंह हुन्छन् भने जस्तै अब यसलाई चाहिँ नि अब विश्वासको मत हिजो थियो, त्यस कारणले औपचारिक रूपमा हाम्रो विश्वास छैन भनेर संसदमा लेखेर दिएर संसदले पारित गरेपछि मात्रै बल्ल हुन्छ भन्ने अर्थ लगाउने हो भने हामी विकल्पको सरकार पनि बनाउने प्रयत्नमा छौँ। तर तपाईँहरूले अब काङ्ग्रेस र जसपाले के भनिरहेको छ भन्दाखेरि त अहिले त तिनै पार्टी मिल्नै पर्छ ओलीको विकल्पको लागि त, जसपा, काङ्ग्रेस र माओवादी केन्द्र। तर उनीहरूले के भनिरहेका छन्, माओवादी केन्द्रले स्पष्ट बाटो चाहिँ रोज्नु पर्यो, यो दोधारे नीति, यता समर्थन फिर्ता पनि नलिने। त्यो एकदमै स्पष्ट बाटो छ। नेपाली काङ्ग्रेससँग हाम्रो सहमति भइसक्यो त्यस मामला। नेपाली काङ्ग्रेसले आफ्नो निर्णय, तिमीहरूले के हो निर्णय भनेर हामीले अल्टिमेटम दिएका थियौँ। नेपाली काङ्ग्रेसले निर्णय विकल्पमा नेपाली काङ्ग्रेस नेतृत्व गर्न तयार छ, केपिएलको विकल्पमा सरकार बन्नुपर्दछ भन्ने कुराहरूमा। अब समस्या कहाँ रहेको हो त भन्दाखेरि त्यो जसपाको है अब उसको प्रश्न के हो त भने उसले पनि अहिले औपचारिक उसले समर्थन गरिसकेको छैन, गरेका छैन नि, एग्रिमेन्ट भएको छैन नि होइन। अब त्यहाँभित्रै पनि द्वन्द्व के छ त भन्दाखेरि केपिएललाई समर्थन गर्ने र केपिएललाई समर्थन कुनै पनि हातमा नगर्ने। किन प्रतिगमनको विरुद्धमा उत्रेको राजनीतिक दलले त्यही प्रतिगमनकारी काम जसले गरेको थियो उसलाई समर्थन दिन सकिँदैन भन्ने प्रश्न त त्यहाँ गम्भीर रूपमा उठिरहेको छ। त्यस कारणले समस्या हामीमा होइन, समस्या त्यहाँ हो। हामी त यसको विकल्पमा जाने भनेर टुङ्गोमा पुगिसकेका हौँ। अब त्यो टुङ्गोमा पुगेर यदि जान सकेन भने हामीले यदि ल हुँदैन भन्ने निष्कर्ष भयो, जसपाले हामीलाई साथ दिँदैन, केपिओलीलाई साथ दिन्छु भन्ने कुरा निष्कर्षमा पुग्यो भने हामी समर्थन फिर्ता लिन्छौँ। जस्तै अब हजुरहरूले कारबाही पनि गर्नुभयो, 4 जना मन्त्रीहरूलाई जो माओवादी केन्द्र छोडेर उतापट्टि केपिओलीलाई साथ दिनुभयो, उहाँहरूलाई कारबाही पनि गर्नुभयो, तर समर्थन फिर्ता लिनु भएन। यसमा त विभिन्न टिका टिप्पणीहरू शङ्काहरू गर्न थालेका। बाहिरी टिका टिप्पणीहरू गर्नु कुनै पनि आवश्यकता छैन। हामीले दल सम्बन्धी ऐनका आधारबाट उहाँहरूलाई कारबाही, दल सम्बन्धी ऐनले दल बदल गर्न पाइँदैन होइन। दल बदल गर्न जसले दल बदल गर्छ उसको चाहिँ नि दलगत हैसियत पनि रहँदैन, उसको सांसद पनि रहँदैन। यो त कानुनले व्यवस्था गरेका कुराहरू हो। त्यस कारणले हामीले उहाँहरूलाई बिदा दियौँ। यो समर्थनसँग जोडिएको कुरा हो, यो समर्थनसँग जोडिएको कुरा होइन। यो त एउटा पार्टीको उम्मेदवार भएर जितेको भएको मान्छे अर्को पार्टीमा गएर सामेल भयो भने स्वतः त्यो पार्टीको प्रतिनिधित्व रहन सक्दैन भन्ने कानुनी व्यवस्था भएको हुनाले त्यो कुराहरू गरेका हौँ। त्यसैले त्यो अहिले सबै ठाउँमा हामीले गर्दैछौँ, सबै प्रदेशहरूमा। गृहमन्त्री रामबहादुर थापा बादलको विषयमा पनि त्यो पनि शङ्का तपाईँहरूले गर्नु होला, त्यो केही प्राविधिक कारणले गर्दाखेरि छुटेको हो, त्यो पनि हुन्छ, हल हुन्छ, उहाँलाई पनि कारबाही एकदम जरुर हुन्छ। अब प्रदेशको कुरा गर्दाखेरि प्रदेश सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको कुरा गर्दाखेरि अब माओवादीको नेतृत्व त्यहाँ थियो, अब धर्मरायो, अब त्यसलाई समाधान गर्नको लागि के गर्नुभएको छ, के पहल भइरहेको? त्यहाँ त हामीले हाम्रो पक्षमा मेजोरिटी रहेसम्म सरकार चलाउने हो, हाम्रो पक्षमा मेजोरिटी रहेन भने छोडिदिने हो। अन्य दलहरूसँगको सहकार्य त हामीले अरू दलहरूसँग प्रयत्न गर्दैछौँ, गरिरहेका छौँ कुराकानी, र अरू प्रदेशहरूमा पनि छ। जस्तो 1 नम्बर प्रदेशमा हाम्रो मात्रै
नेकपा एमालेको पक्षबाट हिजो हस्ताक्षर गरेकाले फिर्ता लिइसके पछाडि त हाम्रो मात्रैले 25% पुगेन, नपुगिसकेपछि त्यो फिर्ता लिनु पऱ्यो भने फिर्ता लियौँ। 1 नम्बर अहिले 3 नम्बर प्रदेशमा पनि यो अहिले चाहिँ नि बागमती प्रदेशमा पनि हामीले चाहिँ नि अब त्यसको विकल्पमा सरकारलाई नैतिक रूपले राजीनामा दियो भन्नु भनेको छ, सदन स्थगित भएको छ, यो कुराहरू। बाँकी बच्यो गण्डकी प्रदेश र चाहिँ नि तपाईँको लुम्बिनी प्रदेशमा त्यसको विकल्पमा खोजी हुँदैछ। भनेको त्यतापट्टि पनि यहाँ जसरी केन्द्रमा कुरा भइरहेको छ काङ्ग्रेस जसपासँग, त्यहाँ पनि त्यही प्रकारको होइन। यो त स्वाभाविक एउटा राजनीति बुझ्नेले स्वाभाविक रूपमा पनि चाहिँ नि लाटो हिसाबले पनि बुझ्ने कुराहरू हो यो, कि विकल्पको खोजी हुन्छ भन्ने कुरा। किनभने यो पोलिटिकल लडाइँ हो। त्यो पोलिटिकल लडाइँ केसँग जोडियो त भन्दाखेरि नेपाली जनताले युद्ध र आन्दोलनबाट प्राप्त गरेका अधिकारहरूलाई सुनिश्चित गर्ने खोसिन थाले, निरङ्कुशताको दिशामा जान थाल्यो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, के अरे समावेशी समानुपातिक प्रति जस्ता प्रश्नहरू जो नेपाली जनताले पाएका थिए ती खत्तम हुन थाले। त्यस कारणले त्यसको रक्षाका निम्ति त्योसँग सम्बन्धित सबै राजनीतिक शक्तिहरूसँग हाम्रो सहकार्य अगाडि बढ्छ। अब अन्तिममा सर, यो राजनीतिक कोर्स अब चाहिँ कसरी अगाडि बढ्ला? अब यति बेलासम्म जस्तै संसद पुनर्स्थापना भएको फागुन 11 गते, त्यो हिसाबले गर्दाखेरि 1.5 महिना भइसक्यो। 23 गतेको कुराहरू यही पुनर्स्थापना त संसद भयो, तर खड्गप्रसाद ओलीजीले त्यो संसदलाई कामविहीन बनाइदिनु हो, बदला लिनुभयो। किन मैले विघटन गरेको संसदलाई किन बिजनेस दिने भनेर उहाँ न पार्लियामेन्टमा हुनुहुन्छ, न पार्लियामेन्टमा सरकारले विधेयक दिन्छ। विधेयक के अरे संसदमा 39वटा विधेयक छन्, 49वटा विधेयक रहेछन्। प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरेर विधेयक छन्। ती विधेयकहरूको छलफलको निम्ति मन्त्री आउनुपर्छ। कतिपय पारित भएका विधेयकहरू एउटा मात्रै हिजो अस्ति पेश भएको छ, एउटा मात्रै विधेयक पेश भयो, निजामती कर्मचारी सम्बन्धी विधेयक मात्रै पेश भएको छ। नागरिकता सम्बन्धी विधेयक जटिल विधेयक छ, त्यो 5 मिनटको निर्णय उहाँले अड्काएको हो। त्यो 5 मिनटको निर्णय मात्रै छ, बाँकी छ त्यो उहाँले अड्काइदिइराख्नु भएको छ। अरू विधेयकहरू छलफल भइरहेका छन्, मन्त्री नआइकन छलफल हुँदैन, छलफल नआइकन त्यो अगाडि जान सक्दैन। अनि अरू नयाँ विधेयक दिने कुराहरूमा उहाँहरू तयार हुनुहुन्न। विधेयक ड्राफ्ट भएर बसेका छन्, मुलुकलाई अकर्मण्यताको शिकार बनाउनु खोज्ने। यो के हो त भन्दाखेरि यो संसदीय अहिलेको संविधानलाई निष्प्रभावी बनाउनका निम्ति गरिएको षड्यन्त्र हो। अब यो षड्यन्त्रभित्र फेरि उहाँको मात्रै इन्ट्रेस्ट छैन, उहाँको मात्रै इन्ट्रेस्ट छैन, हाम्रा देशभित्र देश बाहिरका अन्य शक्तिहरूको पनि इन्ट्रेस्ट छ। अन्य शक्तिहरूको अस्ति उसले चाहिँ नि के अरे परराष्ट्र मन्त्रीले बोलेको सुने मैले, ल बिजनेस छ त, हामीले त सन्धि सम्झौताहरू पेश गरेका छन्, किन पेश गर्दैन सदनमा भनेर। त्यो के हो भन्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरूको इन्ट्रेस्ट त्यहाँ फेरि प्रेसर भइरहेको छ। एमसिसी जस्ता सम्झौताहरूलाई पारित गराउनका निम्ति प्रेसर भएछ, जुन राष्ट्रिय हितका विरुद्धमा छ। त्यस कारणले सरकारले अहिले संसदलाई निकम्मा बनाएर संविधान पनि फेलियर बनाउने, संसद पनि फेलियर बनाउने योजनामा लागिरहेको। अब यो अवस्थामा त नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपा जसरी प्रतिगमन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई चालेको भनेको थियो, अब त एकजुट भएर यसलाई त राजनीतिक रूपमा निकास दिनुपर्ने होइन? त्यसैले त्यो अहिले नेपाली काङ्ग्रेस र हाम्रो बिचमा समझदारी भयो। नेपाली काङ्ग्रेस र हाम्रो बिचको समझदारीले मात्रै यो नहुने भएको हुनाले अर्को थर्ड फोर्ससँग पनि कुराकानी भइरहेको कुराहरू छ। त्यो भइरहेको कुरा निष्कर्षमा नपुगेका कारणले अहिले चाहिँ नि त्यो टुङ्गोमा पुगेर स्टेप अगाडि नबढिरहेको हो। त्यो छिट्टै त्यसको बारेमा टुङ्गो हुन्छ। सहमति भए सहमति भएन भने हामीले आफ्नो तर्फबाट समर्थन फिर्ता लिन्छौँ। नयाँ वर्षसम्म केही नयाँ नतिजा आउला? मैले तिथिमिति म ज्योतिष होइन, चिठीमिति तोक्दिनँ अहिले। हस्, थ्याङ्क यू सर। उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, माओवादी केन्द्रका नेता र पछिल्लो राजनीतिक घटनाक्रम र माओवादी केन्द्रले चाल्ने आगामी कदमको विषयमा जानकारी दिनुहुँदै। कार्यक्रम हाम्रो सवालमा केही समय विश्रामको बेला भएको छ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि सुन्दै गर्नुहोस् रेडियो सान्वी।